नेपालमा पछिल्लो चौबिस घण्टामा थप 308 सय आठ जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सात हजार एक सय चार पिसिआर परीक्षणमा दुई सय एकासी जना र एक हजार आठ सय पाँच एन्टिजेन परीक्षणमा सत्ताइस जना गरी दुई सय अन्ठानब्बे जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या दुई सय अन्ठानब्बे रहेको छ त्यसै गरी पछिल्लो चौविस घण्टामा संक्रमणबाट थप जनाको मृत्यु भएको छ अहिले देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या सात रहेको छ बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या नौ लाख पन्ध्र हजार सात सय नौ पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार पाँच सय सोह्र पुगेको छ भने आठ लाख एक हजार चार सय मुक्त भएका छन् मन्त्रालयका अनुसार हाल छ हजार नौ सय एकसठीजना होम आइसोलेसनमा रहेका छन् भने तीन सय अठासीजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामी मध्ये एक सय सन्तानब्बेजना आइसियू र जना, जना भेन्टिलेटरमा उपचाररत छन् यस्तै दस वर्ष मुनिका पाँच बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने एघारदेखि बिस वर्ष उमेर समूहका चौबिसजना कोरोना संक्रमित थपिएका छन्